हामी टाइम सिरिज अन्तर्गत छौं जसमा अस्तिको क्लासमा हामीले सिजनल इन्डिसेसहरुको प्रब्लमहरु को बारेमा थोरै कुराकानी गरेको थियौं। एउटा दुईटा फर्मुला पनि हामीले क्वार्टरली डाटामा त्यसै गरेर मन्थली तथा वीकली डाटामा कसरी निकालिन्छ भनेर हेरेको थियौं। अब आजको क्लासमा चाहिँ हामी तीनै सिजनल इन्डिसेसहरुको प्रब्लम सल्भ गर्नतिर जाउँ। हामीले अस्तिको क्लासमा कति नम्बरसम्मको सकेको थियौं? 18 सम्म सकेको थियौं हैन अस्तिको क्लासमा। आजको क्लासमा हामी 19 नम्बरतिर जाउँ। 19 नम्बरमा एउटा सामान्य क्वेशन सोधेको छ, छोटो क्वेशन जुन चाहिँ सिजनल इन्डिसेससँग सम्बन्धित छ क्वार्टरली डाटाहरुको। हामी स्क्रिनमा पनि देख्न सक्छौं। सबैभन्दा पहिला उसले दिएको क्वेशन पढौं। अस्मिता पब्लिकेसनको बुक अनुसार पेज नम्बर 304 मा छ, जसमा पर्सनल डाइरेक्टर फर नेपाल ड्रग लिमिटेड recorded the average percentage SNT rates for each quarter for a 4 years period भनेर उसले चारवटा क्वार्टरको क्वार्टरली एभरेजहरु दिएको छ, जसमा 55, 67.5, यस्तै 62.5 र 53 गरेर हामीले चारवटा क्वार्टरको एभरेज भ्यालुहरु दिएको छ। हामीले निकाल्नु पर्ने छ सिजनल इन्डिसेस। र अस्ति एकको क्लासमा हामीले छलफल गरे अनुसार नै सिजनल इन्डिसेस निकाल्ने हाम्रो फर्मुलाहरु क्वार्टरली डाटा, मन्थली डाटा र वीकली डाटाको फरक फरक फर्मुला छ, जसमा एभरेज अफ एभरेज हामीलाई चाहिन्छ। यो क्वेशनमा हामीलाई दिएको चारवटा क्वार्टरली एभरेजहरु मध्येबाट एभरेज अफ एभरेज निकाल्नु पर्ने हुन्छ। त्यसपछि हामीले त्यसको सिजनल इन्डिसेस वाला फर्मुला लगाएर उले सोधेको सिजनल इन्डिसेस भ्यालुहरु कति कति हुन्छ त्यो निकाल्न सक्छौं। त्यसको लागि सबैभन्दा पहिला हामीले यसमा दिएको चारवटा क्वार्टरली एभरेजहरुलाई त्यसको पनि एभरेज निकाल्नु पर्ने हुन्छ, जुन हामीले स्क्रिनमा देख्न सक्दैछौं। पहिला एभरेज अफ एभरेज भनेर लेख्न सक्छौं, जसमा चाहिँ सम अफ क्वार्टरली एभरेजेस डिभाइड बाइ 4, किनकि एभरेज निकाल्दा हामीले जतिवटा भ्यालु जोडिन्छ त्यसलाई त्यति नै संख्याले भाग गर्नुपर्ने हुन्छ। हामीले यहाँनेर चारवटा क्वार्टरको भ्यालु जोड्ने र 4 ले भाग गर्ने, जसमा चाहिँ 55 प्लस 67.5 प्लस 62.5 प्लस 53 डिभाइड बाइ 4, जसमा चाहिँ हाम्रो चारवटा जोड्दाखेरि 238 डिभाइड बाइ 4 र यसको हाम्रो एभरेज भ्यालु, एभरेज अफ एभरेजेस चाहिँ 59.5 आएको छ। अब यसको आधारमा हामीले सिजनल इन्डिसेस निकाल्ने फर्मुलाहरु प्रयोग गरेर सिजनल इन्डिसेसको भ्यालु निकाल्नु पर्ने हुन्छ, जसमा चाहिँ हामीले यहाँ स्क्रिनमै देख्न सक्छौं। सिजनल इन्डिसेस निकाल्ने फर्मुला भनेको इन्डिभिजुअल क्वार्टरली एभरेज डिभाइड बाइ एभरेज अफ एभरेज इन्टु 100, जसमा इन्डिभिजुअल एभरेज भनेको Q1 को क्वार्टरली एभरेज उसले दिएको छ, त्यो राखेर Q1 को सिजनल इन्डिसेस निकाल्न सक्छौं। Q2 को लागि Q2 कै उसले दिएको छ क्वार्टरली एभरेज, त्यो चाहिँ त्यसको इन्डिभिजुअल एभरेज भ्यालु भयो। त्यसरी नै चारवटा क्वार्टरको हामीले इन्डिभिजुअल एभरेज भ्यालुहरु राखेर त्यसलाई एभरेज अफ एभरेजले भाग गरेर इन्टु 100 गरेर राख्न सक्छौं, जसमा हामी स्क्रिनमा देखे अनुसार क्वार्टर 1 को Q1 तिर जान सक्छौं, जसमा Q1 को उसले दिएको क्वेशनमा दिएको भ्यालु 55 छ क्वार्टरली एभरेज, डिभाइड बाइ हामीले अहिले भर्खर क्याल्कुलेट गरेर निकालेको 59.5 एभरेज अफ एभरेज भयो, इन्टु 100 गर्दा 92.44। यो हाम्रो फर्स्ट क्वार्टरको सिजनल इन्डिसेस भयो, एसआई को रूपमा लिन सकिन्छ सर्ट फर्ममा। त्यस्तै सेकेन्ड क्वार्टरमा पनि हामीले सेकेन्ड क्वार्टरकै क्वार्टरली एभरेजलाई एभरेज अफ एभरेजले भाग गर्ने इन्टु 100, जसमा 67.5 डिभाइड बाइ 59.5 इन्टु 100, जसबाट हाम्रो
45 आएको छ। त्यस्तै Q3 मा थर्ड क्वार्टरमा पनि हामीले 62.5 डिभाइड बाइ 59.5 इन्टु 100 62.5 यसको क्वार्टरली एभरेज 59.5 अघि केही भइहाल्यो एभरेज अफ एभरेज इन्टु 100 गर्दा 105.04। त्यस्तै Q4 को पनि हामीले सिजनल इन्डिसेस निकालेको छौँ जसमा चाहिँ 53 डिभाइड बाइ 59.5 इन्टु 100 गर्दा 89.08 आएको छ। र यति नै छ यसको हाम्रो सिजनल इन्डिसेस निकाल्ने। उनले सोधेको यो सर्ट क्वेसनमा 2 मार्क्सतिर हामीलाई यो खालको क्वेसनहरु सोध्न सक्छ। एकदमै सिम्पल छ। यसमा केही कन्फ्युजन छ भने भनौँ त, कसैलाई केही छ? सिजनल इन्डिसेस निकाल्ने मात्रै छ यहाँ, हैन सर। ल अब त्यसो भने अलिकति थोरै यो भन्दा डिफिकल्टतिर जाउँ। हामीलाई नयाँ बुक अनुसार क्वेशन नम्बर 20 मा दिएको छ थोरै हामीले एभरेज अफ एभरेज क्वार्टरली एभरेजहरु निकालेर गर्नुपर्ने। प्रब्लम नम्बर 20 हेरौँ जसमा चाहिँ कम्प्युट द सिजनल इन्डिसेस फर द फलोइङ डाटा युजिङ सिम्पल एभरेज मेथड्स भनेर सोधेको छ उसले, जसमा चाहिँ हामीलाई इयर भनेर 2008 बाट 2013 सम्मको भ्यालुहरु दिएको छ। त्यस्तै क्वार्टरमा 4 वटा क्वार्टरली भ्यालुहरु दिएको छ। प्रत्येक वर्षको क्वार्टरली भ्यालुजहरु दिएको छ। 6 वर्षको डाटा दिएको छ हामीलाई। यसमा चाहिँ प्रत्येक वर्ष 4 वटा क्वार्टरमा कति भ्यालुहरु दिएको छ। यसको आधारमा हामीले सिजनल इन्डिसेस निकाल्नु पर्ने हुन्छ, जसमा चाहिँ हामीले स्क्रिनमा देख्न सक्छौं। पहिला क्याल्कुलेसन अफ सिजनल इन्डिसेस, यसमा चाहिँ पहिला इयरको कोलम राख्ने र इयरमा उले दिएको 2008 देखि 2013 सम्मको भ्यालुहरु राख्न सक्छौं र त्यसभन्दा पछाडी हामीलाई 2-3 वटा रो चाहिन्छ। त्यस्तै यही किसिमको फर्मेट पनि सँगसँगै बनाउँदै जाउँ त, म यता भन्दै जान्छु। सर इयरलाई त्यसमा राखेर गरेछ मैले, हुन्छ नि त्यसो गर्दा? त्यसो गर्दा पनि हुन्छ, तर त्यसो गर्दा चाहिँ हामीले उतापट्टि यता कपीको राइट साइडतिर चाहिँ अलिकति लामो हुनुपर्ने हुन्छ, किनकि हामीले उता बढाउनु पर्ने हुन्छ। यो क्वार्टरली टोटल, क्वार्टरली एभरेज र सिजनल इन्डिसेस गरेर तीनटा थप्नु पर्ने रहेछ। हो, त्यो चाहिँ राइट साइडमा हामीले लेख्नु पर्ने हुन्छ। त्यसरी नै त्यही क्वेशनमा दिएकै फर्मेटमा राख्दा, नभए यसरी चाहिँ मलाई सजिलो हुन्छ। त्यही भएर यसरी राख्दा हुन्छ, किनकि उँधो त हाम्रो कपीमा बढाउने ठाउँ हुन्छ, आवश्यक हुन्छ। ठिकै छ, त्यसलाई तेर्सै बनाइयो भने पनि हुन्छ, जसमा हामीले क्वार्टर भनेर यतापट्टि लेख्न सक्छौं र त्यसमा चाहिँ 4 वटा क्वार्टरली भ्यालुहरु फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ गर्ने र त्यो कोलममा चाहिँ फेरि यहाँ क्वेशनमा भन्दा उल्टो सारेको छु है मैले यहाँनेरि। यसलाई ध्यान दिएर 2008 को फर्स्ट क्वार्टरमा कति छ त्यही सार्ने, त्यसै गरेर त्यसको 2008 कै सेकेन्ड क्वार्टरमा, थर्ड क्वार्टरमा गर्दै 2008 को पहिला सक्ने, त्यसपछि अनि 2009 को त्यसरी गर्दै गर्दै जानुपर्ने हुन्छ, जसमा चाहिँ हामी झुकिँदैन। त्यसो गर्दा चाहिँ सँगसँगै गर्दै जाने कि यसलाई बुझेर अहिले एकछिनमा आफै प्र्याक्टिस गर्ने, के गर्ने? हामीले सँगसँगै गर्दै जाँदा अलि ढिलो हुन्छ होला, टाइम कन्ज्युम हुन्छ होला। छिटो सकिन्छ भने बनाउनु त। मैले चाहिँ गर्नै चाहिँ गरेको छु, तर कस्तो हुन्छ कति पार्टिसिपेन्ट छौं, कसैले स्क्रिनशट गरेर मलाई पठाउँदै पनि गरौँ है। ठिकै छ, सुन्दै गरौँ न त। त्यसो भने भएर आवश्यकता अनुसार भन्दै जाउँ ल। अहिले अब यसमा सबैभन्दा पहिला हामीले इयरको रूपमा फर्स्ट कोलममा राख्ने, त्यसपछि चाहिँ प्रत्येक वर्षको कुन कुन क्वार्टरमा कति भ्यालु छ त्यो आफ्नो आफ्नो वर्ष हेरेर आफ्नो आफ्नो क्वार्टरको राख्दै जाने र त्यसपछि हामीले यसबाट चाहिँ एभरेजहरु, त्यसै गरेर एभरेज अफ एभरेज र सिजनल इन्डिसेस भ्यालुहरु निकाल्नु पर्ने हुन्छ, जसमा चाहिँ सबैभन्दा पहिलो काम हाम्रो यो क्वेशन सारिसके पछाडी यो टेबलको रूपमा, यो फर्मेटको रूपमा सारिसके पछाडी टोटल निकाल्नु पर्ने हुन्छ। टोटलमा इयरतिर परेन, इयरमा टोटल मात्रै लेख्दा भयो। यसमा हाम्रो प्रत्येक क्वार्टरको 6 वर्षको टोटल भ्यालु कति हुन्छ त्यो निकाल्ने, जसमा चाहिँ फर्स्ट क्वार्टरको हामीले जान सक्छौं, जसमा 3.5 प्लस 3.5 प्लस 3.5
प्लस 4.0 प्लस 4.1 प्लस 4.2 गर्दा हाम्रो टोटल फर्स्ट क्वार्टरको टोटल भ्यालु भनेको 22.8 हुन्छ। हामीले पनि एकपल्ट क्याल्कुलेटरमा ट्राई गरौँ, योभन्दा तलमाथि पनि हुनसक्छ, यहाँ मिस्टेक पनि हुनसक्छ। र यो फर्स्ट क्वार्टरको सबै जोड्दाखेरि 22.8 छ। त्यस पछाडि सेकेन्ड क्वार्टरको पनि हामीले त्यसरी नै जान सक्छौँ, जसमा चाहिँ 3.9 प्लस 4.1 प्लस 3.9 प्लस 4.6 प्लस 4.4 प्लस 4.6 गर्ने र यो जोड्दाखेरि 25.5 आएको छ, जुन हामीले रेड मार्क गरेकोमा देख्न सक्छौँ। त्यस्तै थर्ड क्वार्टरको भ्यालु पनि हामीले त्यसरी नै जोड्नु पर्ने हुन्छ, जसमा 3.4 देखि 3.7 प्लस 3.7 प्लस 3.8 प्लस 4.2 प्लस 4.3। यसको थर्ड क्वार्टरको क्वार्टरली टोटल भनेको हाम्रो 23.1 आएको छ। त्यस्तै फोर्थ क्वार्टरको पनि त्यसरी नै सबै त्यो फोर्थ क्वार्टरको भ्यालु जोड्ने 3.6 बाट 4.7 सम्म, र यो हाम्रो सबै जोड्दाखेरि फोर्थ क्वार्टरको टोटल भ्यालु 26.1 आएको छ। अब हामीले टोटल निकाल्ने काम चाहिँ सक्यौँ र यही टोटलकै आधारमा हामीले एभरेज निकाल्नु पर्ने हुन्छ। अब चाहिँ हामीलाई कतिवटा वर्षहरू दिएको छ त्यो चाहिन्छ, जसमा यहाँ हामीलाई यो क्वेसन अनुसार 6वटा वर्षहरू दिएको छ। नम्बर अफ इयर्स भनेको हामीलाई 6 दिएको छ। यसमा चाहिँ हामीले एभरेज निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ यहाँ स्क्रिनमा ग्रीन मार्कमा ग्रीन कलरमा देख्न सक्छौँ एभरेज। अब यो हामीले माथि डाइरेक्ट राखिएको छ, पहिला तल यहाँ वर्किङ नोटको रूपमा दिएको छ। यसलाई थोरै फन्ट साइज बढाइदिएछु, अलिक ठुलो हेर्न सजिलो हुन्छ होला। एभरेज निकाल्नको लागि हामीलाई फर्मुला छ क्वार्टरली भ्यालुज अफ डिफरेन्ट इयर्स डिभाइड बाई नम्बर अफ इयर। हाम्रो यो क्वेसन अनुसार हामीले एभरेज निकाल्दाखेरि क्वार्टरली भ्यालुज अफ डिफरेन्ट इयर अथवा सम अफ फर्स्ट क्वार्टर डिभाइड बाई नम्बर अफ इयर गरेर फर्स्ट क्वार्टरको निकाल्न सक्छौँ। सम अफ सेकेन्ड क्वार्टर डिभाइड बाई नम्बर अफ इयर गरेर सेकेन्ड क्वार्टरको एभरेज निकाल्न सक्छौँ। र यो समग्रलाई हामीले क्वार्टरली भ्यालुज अफ डिफरेन्ट इयर डिभाइड बाई नम्बर अफ इयर्स गर्न सक्छौँ, जसमा फर्स्ट क्वार्टरको हामीले एभरेज निकाल्दाखेरि यसमा क्वार्टरली भ्यालुज हामीले टोटल भ्यालु निकालेको छौँ 22.8 र हाम्रो नम्बर अफ इयर भनेको जम्मा 6 वर्षको डाटा दिएको छ र 22.8 डिभाइड बाई 6 गर्दा हाम्रो 3.8 चाहिँ फर्स्ट क्वार्टरको एभरेज भ्यालु आएको छ। र त्यही हामीले ग्रीन मार्कमा पहिला फर्स्ट क्वार्टरमा एभरेजमा 3.8 राखेको छौँ। त्यस्तै सेकेन्ड क्वार्टरमा हाम्रो टोटल भ्यालु सेकेन्ड क्वार्टरको टोटल भ्यालु भनेको 25.5 छ। यसमा नम्बर अफ इयर्स भनेको अगाडिको जसरी नै 6 नै हुन्छ। 25.5 डिभाइड बाई 6 गर्दा 4.25 आएको छ। हामीले सेकेन्ड क्वार्टरको भ्यालुमा एभरेज भ्यालुमा राख्नुपर्ने हुन्छ। त्यसरी नै मैले एन्ड सो अन भने दुईटा गरेर हामीले सबै देखाइरहनु पर्दैन, एउटा दुईटा गरेर हामीले त्यस्तै त्यस्तै हो भनेर देखाउँदा हुन्छ। अब बाँकी दुईटा मात्रै छ, दुईटै गर्छु पुरै गर्छु भन्न पनि पाउँछौँ। जसमा अब अर्को गर्दा थर्ड क्वार्टरको एभरेज निकाल्दा 23.1 डिभाइड बाई 6, जसबाट हाम्रो 3.85 थर्ड क्वार्टरकै एभरेज भ्यालुको रोमा राख्न सक्छौँ। त्यस्तै फोर्थ क्वार्टरको एभरेज निकाल्दाखेरि फोर्थ क्वार्टरको टोटल भनेको 26.1 डिभाइड बाई 6 गर्दा 4.35 आएको छ। यसरी हामीले क्वार्टरली एभरेज भ्यालुहरू निकाल्न सक्छौँ, जसमा चाहिँ सबैभन्दा पहिलो काम क्वेसनलाई यो फर्मेटमा सार्ने, त्यस पछाडि टोटल भ्यालु प्रत्येक क्वार्टरको यानि कि 4वटै क्वार्टरको टोटल भ्यालु निकाल्ने, जोडेर राख्ने, र त्यस पछाडि कति वर्षको डेटा दिएको छ हामीलाई त्यो डेटाले त्यो सङ्ख्याले भाग गर्ने। जस्तो हाम्रो टोटल भ्यालुलाई 6 वर्षको डाटा दिएको छ र त्यसमा 6 ले भाग गरेर हामीले प्रत्येक क्वार्टरको क्वार्टरली एभरेज कति कति हुन्छ निकालेको छौँ। अब हामीले सिजनल इन्डिसेस निकाल्नको लागि क्वार्टरली एभरेज अथवा इन्डिभिजुअल क्वार्टरली एभरेज निकालिसक्यौँ। अब हामीलाई चाहिन्छ एभरेज अफ एभरेजेस डबल यक्स बार अथवा यक्सको डबल बार चाहिन्छ, जुन हामी स्क्रिनमा पनि देख्न सक्छौँ। र यसको लागि हामीले यो सबै क्वार्टरली एभरेज भ्यालुलाई जोडेर 4 ले भाग गर्नुपर्ने हुन्छ, किनकि हाम्रो अघिको क्वेसनमा योभन्दा अगाडिको क्वेसन नम्बर 19 मा पनि हामीले गरेको थियौँ, जसमा सम अफ क्वार्टरली एभरेजेस डिभाइड बाई
फो गरेर हामीले एभरेज अफ एभरेज निकाल्ने गर्छौं र यहाँनेरि पनि हामीले स्क्रिनमा मैले त्यो नाम चाहिँ लेखिन फर्मुला चाहिँ डाइरेक्ट गरेको छु। यसमा चाहिँ पहिला सम अफ इन्डिभिजुअल क्वार्टरली इन्डिभिजुअल एभरेजेस, जसमा चाहिँ क्वार्टरली एभरेज भनेको अहिले भर्खरै ग्रीन कलरमा भएको हामीले निकालेर राखेको छौं, जसमा 3.8 प्लस 4.25 प्लस 3.85 प्लस 4.35 र यसमा हाम्रो चारवटा भ्यालुहरू जोडिएर राखिएको छ। हामीले एभरेज निकाल्दा चाहिँ 4 ले भाग गर्नुपर्ने हुन्छ र 4 ले भाग गर्दा हाम्रो एभरेज अफ एभरेजेस भनेको चाहिँ 4.06 आएको छ र हामीले x को डबल बार 4.06 निकालेको छौं, जुन चाहिँ एभरेज अफ एभरेजेस को रूपमा रहेको छ र हामीले अघि नै क्वार्टरली एभरेजहरू निकालिसकेको छौं। अब यसको आधारमा एभरेज अफ एभरेज र क्वार्टरली एभरेजको आधारमा हामीलाई चाहिएको एसआई भ्यालुहरू अथवा सिजनल इन्डिसेसको भ्यालुहरू निकाल्न सक्छौं, जुन हामी यहाँ स्क्रिनमा पनि देख्न सक्छौं। अब हामीले सिजनल इन्डेक्स पनि भन्न सकिन्छ, इन्डिसेस पनि भन्न सकिन्छ, एउटै हो। सिजनल इन्डेक्स निकाल्न यो फर्मुला हामीले स्क्रिनमा देखेको फर्मुला प्रयोग गर्न सक्छौं, जसमा चाहिँ सिजनल इन्डेक्स फर फर्स्ट क्वार्टर भनेर हामीले पहिलो क्वार्टरको निकाल्दा एभरेज अफ फर्स्ट क्वार्टर डिवाइड बाई एभरेज अफ एभरेज इन्टु 100, जसमा एभरेज अफ फर्स्ट क्वार्टर हामीले अघि भर्खरै निकालेको छौं। यहाँनेरि 3.8 यो ग्रीन कलरमा देख्न सक्छौं हामी। एभरेज 3.8 डिवाइड बाई एभरेज अफ एभरेज भनेको 4.6 छ हाम्रो अहिले भर्खरै निकालेको, इन्टु यसलाई अलिक सानो बनाइदिउँ, धेरै ठुलो फन्ट साइज भएछ, फेरि सबै एउटै लाइनमा आँटेन। हाम्रो स्क्रिनमा आफै पनि जुम गर्न सकिन्छ होला, यदि कसैलाई स्पष्ट देखिएन स्क्रिनमा भने जुम गरेर हेरौँ। र हामीले फर्स्ट क्वार्टरको सिजनल इन्डेक्स निकाल्दाखेरि एभरेज अफ फर्स्ट क्वार्टर डिवाइड बाई एभरेज अफ एभरेज इन्टु 100, जसमा चाहिँ एभरेज अफ फर्स्ट क्वार्टर 3.8 निकालेको छौं र डिवाइड बाई एभरेज अफ एभरेज अहिले भर्खरै निकालेको छौं 4.06 इन्टु 100 गर्ने, जसमा 93.0 चाहिँ हाम्रो फर्स्ट क्वार्टरको सिजनल इन्डिसेस अथवा सिजनल इन्डेक्स आएको छ। यसरी नै सिमिलरली हामीले सेकेन्ड क्वार्टरको पनि जान सक्छौं, जसमा सेकेन्ड क्वार्टरमा क्वार्टरली एभरेज अघि हामीले क्याल्कुलेट गरेर राखे अनुसार 4.25 छ। त्यस्तै एभरेज अफ एभरेज भनेको हाम्रो 4.06 अहिले भर्खरै क्याल्कुलेट गरेको छौं, इन्टु 100 गर्दा हाम्रो एसआई अथवा सिजनल इन्डेक्स भनेको 104.68 आएको छ। त्यस्तै सिजनल इन्डेक्स फर थर्ड क्वार्टर तेस्रो क्वार्टरको लागि तेस्रो क्वार्टरको क्वार्टरली एभरेज अथवा एभरेज अफ थर्ड क्वार्टर 3.85 डिवाइड बाई एभरेज अफ एभरेज 4.06 इन्टु 100 गर्ने, जसमा 94.83। त्यस्तै लास्ट क्वार्टरको फोर्थ क्वार्टरको सिजनल इन्डेक्स निकाल्नको लागि हामीले त्यसको क्वार्टरली एभरेज 4.35 निकालेको थियौं अघि, डिवाइड बाई 4.06 यसको एभरेज अफ एभरेज इन्टु 100 गर्दा हाम्रो 107.14 चाहिँ सिजनल इन्डेक्सको रूपमा रहेको छ। र हामीलाई सोधेको यति नै छ यो क्वेसनमा, उसले कम्प्युट द सिजनल इन्डिसेस फर द फलोइङ डाटा भनेको छ। हामीले त्यही सिजनल इन्डेक्सहरू अथवा इन्डिसेसहरू निकालेको छौं, जसमा हामीले सुरुबाट यो फर्मेटमा यो टेबल अनुसार गरेको छौं, जसमा चाहिँ हामीले टोटल निकाल्यौं। त्यसपछि त्यही टोटललाई कतिवटा वर्षहरू दिएको छ वर्षको संख्याले भाग गरेर क्वार्टरली एभरेज निकाल्यौं र त्यसको आधारमा हामीले क्वार्टरली एभरेजको आधारमा त्यसलाई 4 ले भाग गरेर जोडेर 4 ले भाग गरेर एभरेज अफ एभरेज निकाल्यौं र त्यसको आधारमा फेरि हामीले सिजनल इन्डिसेसको फर्मुला लगाएर एसआई भ्यालुहरू निकालेको छौं। र यसलाई हामी यहाँनेरि बोल्ड गरेको भ्यालुमा देख्न सक्छौं, यहाँ टेबलमै पनि सिजनल इन्डेक्सको भ्यालुहरू राखेको छौं। र यहाँनेरि उसले सोधेको रिक्वायरमेन्ट चाहिँ यति नै छ। यो चाहिँ हाम्रो सिम्पल एभरेज मेथड्सबाट भयो। यसमा कसैलाई केही कन्फ्युजन छ भने, नबुझेको छ भने सोध्न सक्छौं। छ कसैलाई केही छ भने भनौं। छ कसैलाई केही कन्फ्युजन केही नबुझेको छ भने भनौं है, क्लियर भएको छैन भने। त्यसो भने यसमा क्लियर छौं भने
एकपटक बुक हेरौँ त हामी बुकमा प्रब्लम नम्बर 21 मा ठ्याक्कै यस्तै छ 20 को जस्तै त्यो सिम्पल एभरेज मेथड्सबाटै सिम्पल एभरेजबाटै हामीले सिजनल इन्डिसेसहरू क्याल्कुलेट गर्नुपर्ने हुन्छ जसमा चाहिँ इयरमा 2009 देखि 13 दिएको छ चारवटा क्वार्टरकै डाटा दिएको छ हामीले ठ्याक्कै यही प्रोसेसबाट सिजनल इन्डिसेसहरू निकाल्न सक्छौं यो यहाँहरुको काम भयो होमवर्क भयो एकपटक गरौँ त्यस्तै 22 मा पनि त्यस्तै खालको क्वेशनहरु दिएको छ 22 मा ए र बी भनेर दुई खालको दुईटा रिक्वायरमेन्टहरु छ जसमा ए चाहिँ हामीले 20 मा अहिले भर्खरै क्याल्कुलेट गरे जस्तै छ यसरी नै हामीले यही प्रोसेसबाट ए को गर्न सक्छौं र यसमा बी मा थोरै उले नयाँ कुरा सोधेको छ त्यसको थोरै भनौं हामीले यहाँ गर्न सक्छौं ल थोरै भन्दा उले बी मा भनेको छ 22 को बी मा if the company's working capital needs are related directly to the number of stars by how much should his working capital need change between summer and winter भनेर सोधेको छ हामीलाई समर स्प्रिङ समर फल र विन्टर भनेर 22 मा चारवटा सिजनहरु दिएको छ सिजनल भ्यालुहरु दिएको छ उसले यहाँ समरबाट विन्टरमा जाँदा कति पर्सेन्टले चेन्ज हुन्छ कस्तो चेन्ज हुन्छ वर्किङ क्यापिटलमा त्यो कुराहरु सोधेको छ यसमा चाहिँ हामीले सिजनल इन्डेक्स निकाल्नु पर्ने छ पहिला ए नम्बरमा सबै सिजनको स्प्रिङ समर फल र विन्टरको सिजनल इन्डिसेसहरु निकाल्ने त्यसमा चाहिँ समरबाट विन्टरमा जाँदाखेरि कति पर्सेन्टले चेन्ज हुन्छ त्यसको लागि हामीले समरको सिजनल इन्डिसेस माइनस विन्टरको सिजनल इन्डिसेस डिभाइड बाइ समरको सिजनल इन्डिसेस गरेर कति पर्सेन्ट चेन्ज हुन्छ निकाल्न सक्छौं र यो एकपटक ट्राई गरौँ ए नम्बरको त सजिलै गर्न सकिन्छ बी मा चाहिँ पर्सेन्टेज चेन्ज वाला क्वेशन सोधेको छ जसमा चाहिँ समरको seasonal indices for summer minus seasonal indices for winter divided by seasonal indices for summer गर्ने into 100 गर्दा हाम्रो पर्सेन्टेज चेन्ज आउँछ र त्यो चाहिँ जुनसुकै बेला पनि हामीले पर्सेन्टेज चेन्ज निकाल्न सक्छौं त्यस्तै 23 नम्बरको पनि त्यही खालको छ 23 नम्बरको पनि हामीले गर्न सक्ने रहेछौं सिजनल इन्डिसेसहरु यो सिम्पल एभरेज मेथड्सबाटै छ र 24 नम्बरको चाहिँ हामीलाई वीकली डाटाहरु दिएको छ वीकली डाटाको आधारमा हामीले सिजनल इन्डिसेस यस्तै पाराले निकाल्न सक्छौं जसमा 7 दिनको राख्नु पर्ने हुन्छ एभरेजहरु निकाल्दाखेरि हामीले एभरेज अफ एभरेजमा अहिले क्वार्टरली एभरेज निकाल्दाखेरि 4 ले भाग गरेको छौं एभरेज अफ एभरेजमा र वीकली डाटामा क्वार्टरली सरी वीकली एभरेजहरु निकाल्दा 7 ले भाग गर्नुपर्ने हुन्छ अरु प्रोसेस केही छैन उस्तै छ यो पनि गर्न सक्छौं हामी उस्तै खालको प्रब्लमहरु दिएको रहेछ हामीले गर्न सक्ने नै खालको रहेछ एकपटक ट्राई गरौँ कहाँसम्म गर्न सकिन्छ कुनै गरेर यहाँहरुले नमिलेको छ भने भनौं त 25 नम्बरको पनि मन्थली डाटा दिएको रहेछ यस्तै प्रोसेस छ सेम प्रोसेस जसमा एभरेज अफ एभरेज निकाल्दाखेरि हामीले 12 ले भाग गर्नुपर्ने हुन्छ मन्थली डाटालाई 12 महिनाको मन्थली एभरेज जोडेर त्यसलाई 12 ले भाग गर्ने अहिले हामीले क्वार्टरलीमा 4 ले भाग गरेर एभरेज अफ एभरेज निकालेको छौं त्यस्तै यही ठाउँमा मन्थली एभरेज 12 वटा जोडेर 12 ले भाग गर्दाखेरि हाम्रो एभरेज अफ एभरेज आउँछ अरु सबै सेम प्रोसेस छ यसलाई पनि एकपटक गरी हेरौं र 26 नम्बरबाट चाहिँ अलिकति फरक किसिमको क्वेशन छ यो चाहिँ हामीले गर्नै पर्ने हुन्छ यसमा चाहिँ अस्ति नै हामीले मुभिङ एभरेजको केस हेरेको थियौं सुरुमा जसमा विभिन्न खालको 3 खालको मुभिङ एभरेजहरु थियो 3 इयरली मुभिङ एभरेज 4 इयरली सेन्ट्रल मुभिङ एभरेज र अर्को चाहिँ 5 इयरली मुभिङ एभरेज थियो त्यो मुभिङ एभरेज र सिजनल इन्डिसेसलाई मिसाएर मिक्स गरेर लङ क्वेशनहरु विशेष गरेर 15 मार्क्समा सोधिने क्वेशनहरु सोधेको छ यहाँनेरि र यो हामी अर्को क्लासमा हेर्ने गर्छौं र यहाँको काम चाहिँ 25 नम्बरसम्म ट्राई गरेर आउने ट्राई हैन मिलाएरै आउँछौं र यहाँसम्म कुनै गर्दा गर्दै नमिलेको छ भने भनौं त
कसैको केही छ नमिलेको? गरेकोमा त मिलेकै छ। कति नम्बरसम्म गरियो? पुरै त गरिएको छैन? त्यो त तपाईले भनेको अहिलेको दुईटा चाहिँ गरेको थिएँ। ठिकै छ, पछाडिको पनि उस्तै छ, सेम प्रोसेस छ। त्यसमा 21, 22, 23, 24 र 25 नम्बरसम्म उस्तै छ, जसमा दुईटा प्रब्लम चाहिँ हामीलाई विकली डाटा र मन्थली डाटाको दिएको छ 24 र 25। अरू सबै क्वार्टरली डाटा नै दिएको छ। यसलाई ट्राई गरौँ एकपटक, उस्तै छ, मिल्छ। र 26 बाट चाहिँ अलिकति फरक किसिमको 26, 27 यो दुईटा चाहिँ हामीलाई लङ क्वेसनमा सोध्ने खालको मुभिङ एभरेज मिक्स भएको छ। र अर्को एउटा क्लासमा र बढीमा दुईटा क्लासमा हामीले यो च्याप्टरलाई सक्ने रहेछौँ। र ठिकै छ, यहाँसम्म सकौँ सबैजनाले।